नमस्कार। यहाँ चाहिँ मौरीहरू आइपुग्यो। यो मैले 1 महिना अगाडि किनेको घर यहाँ आज डेलिभर भएको छ। यो चाहिँ प्रवेशद्वार हो, तर यहाँ अहिले बन्द छ। यहाँ माथिबाट चाहिँ अलिअलि देखिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ न्युक्लियस हाइभ भनिन्छ। अनि यहाँभित्र चाहिँ 5वटा अथवा कुनैमा 6वटा फ्रेमहरू अथवा चाका भनौँ न, चाकाहरू भएर आउँछ। त्यही अनुसार रानी मौरी अनि कर्मी मौरीहरू सबै मिलेर पठाइदिन्छ उनीहरूले। अब चाहिँ म यो मौरीहरू ल्याएर छोडिदिँदैछु उसलाई उसको ठाउँमा ल्याएर चाहिँ। अनि त्यहाँदेखि प्रवेशद्वार आज म खोलिदिन्छु। अनि 24 घन्टासम्म चाहिँ ओरिएन्टेसन फ्लाइट हुन्छ उनीहरूको। त्यस पछाडि भोलि चाहिँ म पछाडिपट्टि देख्नुहुन्छ त्यो ठुलो घरमा सार्दैछु। हेरौँ। अब मैले यहाँ पहिलाको अर्को न्युक्लियससँग यसो एक्सपिरियन्स गरेको। यहाँ अब कतिपय मौरीहरू यो अब मर्छ। अहिले पनि तल कति पछाडिसक्यो भुइँमा। किनभने यो चाहिँ अब हिजो सायद अब दिउँसोतिर प्याक भएको होला। अनि त्यहाँदेखि अब त्यो ठाउँबाट आउँदाखेरि गाडीमा रातभरि हिँड्दाखेरि यो सबै रथानी रहेछ यहाँनिर चाहिँ। यहाँ खास तपाईँले त्यहाँबाट देख्नुहुन्छ होला हरियो र कालो दुईटा प्रवेशद्वार छ। तर मैले अहिले हरियो मात्र खोलिदिएको छु किनभने भोलि अर्को घर राख्दाखेरि यही प्रवेशद्वार यही नै हुन्छ। त्यही भएर मैले अहिले हरियो मात्र खोलिदिएको छु।